ऐन कानुनले यसै गर्ने भन्ने कुरा स्पष्ट रूपमा बोलेको अवस्था छैन समितिले मावि सिफारिस समितिले आफ्नो निर्धारित समयभित्रै सामान्य सभामुखज्यूलाई मावि कारवाहीको सिफारिस अगाडि बढाएर का कारवाही गर्नुपर्छ भन्ने लाइनमा चाहिँ प्रतिवेदन बहुमतको निर्णयले उहाँहरूले प्रतिवेदन बुझाइसक्नुभएको अवस्था हो अब त्यहाँभन्दा अगाडि के हुन्छ भन्ने कुराहरूको सन्दर्भमा चाहिँ कानुनी परामर्श लिएर अरू छलफल गरेर अगाडि बढ्नुपर्ने अवस्थाहरू हुन सक्छन् अब आगामी आउने जुन संसद छ संसदले पनि यसबारेमा केही सोच बनाउला अहिले यसै भन्न सकिने अवस्था छैन संसद सचिवालयले भनौँ सङ्घीय संसदले केही कुराहरूको कु निर्देश गरेको अवस्थामा मात्रै संसद सचिवालयले गर्ने हो हाम्रो त्यस्तो छुट्टै अधिकार त्यस्तो काहीँ डिफाइन भएको अवस्था छैन त्यस ते कारण त्यहाँ अहिले कुनै त्यस्तो नयाँ गर्ने खालको परिस्थिति छैन अब यो भनौँ अधिवेशन चलिरहेको अवस्था अनि भनौँ न एउटा सङ्घीय संसदको आफ्नो पदावधि कायम रहेको अवस्थाको हकमा यो नियमावलीले काम गर्ने हो अब नियमावली चाहिँ अर्को नयाँ संसद आइसकेपछि त्यो संसदले नियमावली परिवर्तन गर्न सक्छ संशोधन गर्ने उसको राइट्स हुन्छ त्यही नियमावली प्रयोगमा पनि ल्याउन सक्छ त्यस कारण एउटा एउटा टर्ममा चाहिँ नियमावली कार्यान्वयन आउने अवस्था भएको हुनाले अहिले हामीले यो पदावधि सकिएको अवस्थामा यो नियमावलीले के गर्छ भन्ने कुरा बाँकी थप भविष्यको लागि दिशानिर्देश गरेको अवस्था भने होइन